जसमा आज हामी फर्स्ट टाइप पढ्दैछौँ फ्लोटिङ प्लान्ट्स, तैरिने खाले बिरुवाको बारेमा पढ्दैछौँ। These types of plants float on the surface of the water. पानी माथि तैरिएको देखिन्छ। They float, त्यो तैरिराख्न सक्छ तिनीहरूको बडी because they have small and light body. Their body is small and light. बडी कस्तो हुन्छ? स्मल हुन्छ, सानो हुन्छ। हेभी बडी भयो भने दे क्यान नट फ्लोट है, कुनै पनि गरुङ्गो कुरा पानीमा तैरिराख्न सक्दैन है। इफ एनीथिङ लाइक पेपर, प्लास्टिक, इट फ्लोट्स इन द वाटर, बट लाइक iron, isn't it? And the stone, they are heavy, so they do not float in the water. They sink down in the water. तिनीहरू पानीमा तैरिन त सक्दैन, तिनीहरू पानीभित्र जान्छ है, पानीभित्र डुब्छ। सो हलुङ्गो कुरा मात्रै के हुन्छ? तैरिराख्न सक्छ। सो द्याट फ्लोटिङ प्लान्ट्समा पनि के हुन पर्छ? फ्लोटिङ, उसको बडी हल्का हुनु पर्यो नि। यस, सो द्याट देयर बडी इज स्मल एन्ड लाइट, सानो हुन्छ। दे हेभ स्वलन लिभ्स, स्वलन भनेको फुल्लिएको, लिभ्सहरू फुल्लिएको हुन्छ। स्टिम्स आर अल्सो स्वलन एन्ड दे आर फिल्ड विथ द एयर, उनीहरूभित्र के हुन्छ? हावा भरिएको हुन्छ। बी केयरफुल, ओके। क्यारेक्टरिस्टिक अफ फ्लोटिङ प्लान्ट्स भनेर आयो भने राइट एनी टू क्यारेक्टरिस्टिक अफ फ्लोटिङ प्लान्ट्स। फ्लोटिङ प्लान्ट्सको कुनै दुईवटा गुण लेख्नुले भनेर आयो भने, वान, देयर बडी इज स्मल एन्ड लाइट। सेकेन्ड, they have their leaves and stems are filled with air. उनीहरूको के हुन्छ? स्टिम अनि लिप्स के हुन्छ? हावाले भरिएको हुन्छ। थर्ड इज अल्सो देयर, रूट्स आर ह्याङ्गिङ इनसाइड द वाटर। रूट्स आर ह्याङ्गिङ, ह्याङ्गिङ मिन्स जस्ट नट टचिङ टु द सोइल है, सोइलबाट टच गरिराखेको हुँदैन है, किनकि तिनीहरू के हो? फ्लोटिङ प्लान्ट्स हो है। जमिनसँग टच भयो भने तिनीहरू के हुन्छ? फिक्स भइहाल्छ जमिनमा। सो द्याट देयर रुट्स आर ह्याङ्गिङ inside the water. So this is about floating plants. Floating plants को बारेमा यो छ। Okay, so here I'm going to show you the figure of water hyacinth. It is given in your book also. Even though I have tried to show you the different picture of water hyacinth, which may be easy, which be okay. See this one. This, do you see this plant? This figure is of water hyacinth. Water hyacinth को figure हो यो। Their roots are very small roots. अनि see their stems. Stems are swollen, फुल्लिएको। अनि जब हामी तिनीहरूलाई हातमा अनि उनीहरूलाई पिक गरेर अनि त्यसपछि if we try to open, हामी खोलेर हेर्यो भने यो भित्र केही पनि हुँदैन है। They are swollen just like pipe हुन्छ नि, pipes are empty inside, त्यसको भित्र के हुन्छ? हावा मात्रै हुन्छ। सो सेम लाइक दिस है, स्ट्र हुन्छ नि त्यस्तै खालको हुन्छ यो। यिनीहरूको जुन तपाईहरुले स्टिम हेर्नुभएको छ, दिस स्टिम्स आर स्वोलन ओन्ली। हेर्दा मोटो मात्रै देखिएको छ, यसको भित्र सबै के भरिएको हुन्छ? हावा भरिएको हुन्छ। जरा हेर्नुस्, यो जरा नेभर टच टु द सोइल। यसको रुटले चाहिँ जहिले कहिले पनि के गर्दैन? माटोलाई टच गरेको हुँदैन। अब यो फ्लावर हुन्छ है, अरु प्लान्ट जस्तै हुन्छ। दे आर सेम लाइक अदर प्लान्ट, दे आर अल्सो ग्रीन इन कलर। दे अल्सो टेक द वाटर फ्रम प्लान्ट। अब उनीहरू पानीमै हुन्छ, सो द्याट दे युज द वाटर एन्ड दे टेक द सनलाइट and they do their photosynthesis. They also prepare the food. They also grow, means they also make what called flower, and from flower they grow into new plant. It is like this, okay? यस्तो हुन्छ। So their body you can see swollen leaves, swollen stems. Stems फुल्लिएको छ, पातहरू पनि फुल्लिएको हुन्छ, एकदमै हलुङ्गो हुन्छ। Okay, so because they have this kind of body, so they are able to फ्लोट इन द वाटर। यस्तो बडी भएको भएर नै तिनीहरू के गर्न सकिरहेछन्? पानीमा फ्लोट गर्न सकिरहेका छन्। ओके, हेर्नुस् राम्रोसँग। दिस इज फिगर अफ वाटर ह्याकिन्थ। वाटर ह्याकिन्थ है, वाटर ह्याकिन्थको फिगर छ। अरु पनि हुन्छ, पिस्टियाको एक्जाम्पल दिएको छ, एल्गीको एक्जाम्पल दिएको छ। ओके, तपाईहरु पछि चाहिँ क्लास सकिएपछि तपाईहरु आफै पनि
गुगल सर्च गरेर एल्गी को फिगर कस्तो हुन्छ, पिस्टिया को फिगर कस्तो हुन्छ तपाईहरुले आफै पनि हेर्न सक्नुहुन्छ। This we are reading floating plants. हामी floating plants स्क्रिनशॉट लिए स्क्रिनशट लिएपछि हाम्रो काम सकिन्छ भन्ने हैन है। स्क्रिनशट किन लिनु पर्यो? इट इज अलरेडी इन आवर बुक, हाम्रो बुकमै त छ नि है। बट you can take screenshot but you have to study that है। त्यसलाई स्क्रिनशट सकेरै अब चाहिँ म चाहिँ पढ्नै पर्दैन, स्क्रिनशट त हामीसँग त बुकै छ पुरै, we have book already, but until and unless we don't read this it has no use, यसको केही युज हुँदैन। you can save it, you can take a screenshot, you can also write it, you can also draw this, yes, but this कसरी युज हुन्छ त्यो हामीले हेर्नु पर्छ है। so this is the figure of वाटर ह्याकिङ है। एउटा टाइपको यो चाहिँ के हुन्छ, यसमा फ्लावर पनि हुन्छ अनि एल्गी लेखेको छ तपाईहरुको बुकमा हेर्नुस्। सी बुक, फ्लोटिङ प्लान्ट्स आर एबल टु फ्लोट अन द सर्फेस अफ द वाटर। सी बुक, ओके। दे हैव स्मॉल एंड लाइट बॉडी, they have small and light body, or everybody is looking at book, okay। they have small and light body, they have swollen leaves, right? Swollen leaves and stems and leaves are swollen, फुलिएको हुन्छ। and filled with air, हावा भरिएको हुन्छ। स्क्रिन मैले हटाइदिएछु अहिले है। and filled with air, हावा भरिएको हुन्छ। and examples are Pistia, water akinth and algae. These three are the examples. And which makes their body light and small? Priyanshi, very good. That's good, student. What you are doing? Okay, so swollen leaves, swollen stems ले यसलाई के बनाइदिएको हुन्छ, हल्का बनाइदिएको हुन्छ। so this is about floating plants। मैले आजलाई यति प्रिपेयर गरेको छु। ओके, अब म तपाईहरुलाई अनम्युट गर्छु। पालो पालो सोध्नु होला, सबैले हल्ला नगर्नु होला। one by one। homework is to draw। I'm not given you time to ask the not about homework। homework को बारेमा नसोध्नु अहिले। होमवर्क सोध्ने बेला भएको छैन। ड्रा गर्ने हो। होमवर्क सोध्ने बेला भएको छैन। ओके, आई विल गिभ हामीले ड्राइङ गर्ने हो। योजन पंगेनी, योजन पंगेनी ओके, योजन पंगेनी, where is Yojan Pangeni? Yojan Pangeni has to read this paragraph book बाट floating plants को paragraph पढेर सुनाउनुस्। योजन पंगेनी, ओके, ओन्ली योजन पंगेनी। तपाईहरुको टर्न आउँदैछ है, अरूको वेट। ओके, Yojan Pangeni is reading। Is Yojan Pangeni reading? Where is he? I don't see. Okay, Yojan Pangeni, you are reading. Okay, floating plants बाट पढ्नुस्। पेज नम्बर 12 loudly, okay। पेज नम्बर 12 floating plants। The plant which yes, the plant which live and grow in water is called। तलको पढ्नुस् न, ए नम्बर को पढ्नुस्, ए नम्बर को।
फ्लोटिङ प्लान्ट्स हो। The plants which live and grow in water are called aquatic plants. सुन्नु भएन अहिले? Aquatic plants, yes. They have special. Yes. Fast. Shishir, see in your book, idiot. Special features, that is features. Which help them to live in water. Yes. Water. There are three types of what is that? Aquatic plant. They are floating plant. Yes. Floating plants, fixed plants, and underwater plants. Okay. Ayush Bhandari. Where is Ayush Bhandari? Ayush Bhandari. Ayush Bhandari. Unmute गर्नुस् त. Why this Ayush Bhandari is such naughty? Is it you who's sending a sticker like this? Why is it last time म तपाईलाई क्लासबाट निकाल्दिएको थिएँ, याद छ कि छैन? Why are you like this? Are you same Ayush Bhandari or next one? Did you तपाईले हो यहाँ यति स्टिकर पठाउनु भएको? Last time क्लासबाट आउट भएको फेरि बिर्सिनु भयो. Okay, read this floating plants को paragraph पढ्नुस् आयुष भण्डारीले. Fast. Ayush Bhandari, where are you? Ayush Bhandari is reading page number 12. Page number 12, A number. Fast. Unmute गरेर पढ्नुस् आयुष भण्डारी. He is not here. Be careful, okay? तपाईहरु जे गरे पनि यहाँ देखिन्छ, ख्याल गरेर बस्नुस् है. Okay. Okay, so next, who is Abhijita? Abhijita को पालो आको छ कि छैन अहिले? Abhijita. Abhijita. Abhijita is reading floating plants paragraph. Start reading, okay? Loudly. We have less time. Of time sakincha. Yes. Page number 12, floating plants. Sound is not coming. Abhijita have to read floating plants, page number 12. Come on, fast. तपाईहरुलाई भनिसकेपछि बल्ल खोज्न थाल्नुहुन्छ. हेरेर बस्नु पर्छ नि. Yes. Are able to float on the loudly. Floating plants are able to float on the surface of water. They have people and light bodies. Yes. They have Solan. सुन्नेको छ ल भन्नु. Okay, Ayush Bhandari. Ayush Bhandari, unmute गर्नुस्.
Okay, read. Ayush Bhandari is reading. Okay. There is no sound. No sound. Sound is not coming. Ayush. What has he done? And I said, What happened? What happened? Ayush, your sound is not coming. Ma'am. Ma'am. Yes. You say draw. This draw is No, I have not said. I have not said. I will say myself. म आफै भन्छु आयुष तपाईको कोही साउन्ड आएन भन् चुप लाग्नुस् भयो सकियो छोड्दिनुस् पढाइमा ध्यान छैन आवाज आउँछ संस्कार पौडेल यु रिड संस्कार पौडेल ओके Yes, ma'am. okay read this floating plants okay The plant which live and grow in the earth पढ्नुस् न floating plants को पढ्नुस् न तलको पढ्नुस् read down sides Okay, ma'am. Point plants are able to put on able to grow on the road bed of this water. They have strong and light. It they have a solan so like live and eating feeding with air filled there with air P-I-L-T-I-A yeah water nitrogen and water icing and algae थ्याङ्क यू अब तपाईँहरूको होमवर्क चाहिँ यो रिड गर्ने है अहिले अहिले म रिडिङ होमवर्क दिएको छु एकछिनपछि म आफै होमवर्कहरू बनाएर म फिल इन द ब्ल्याङ्क्स र क्वेसन बनाएर दिन्छु है होमवर्कमा राइटिङ होमवर्क पनि हुन्छ है पढ्ने गर्नु स्क्रिनशट लिएर काम सकिँदैन है ओके देन बाय बाय स्टुडेन्ट्स बाय बाय टेक केयर Bye, ma'am.